उग्र क्षेत्रतावादमा विश्वास गर्ने एसएनपिपी पार्टीको आज बाह्र स्थापना दिवस हो र यो स्थापना दिवसको अवसरमा मसँग अहिले एसएनपिपी पार्टीका अध्यक्ष दिल्ली बर्फुङ्गा हुन्छ तपाईँहरूको एउटा रिजनल सेन्टिमेन्ट लिएर तपाईँले पार्टी खोल्नु भएको थियो है आज बाह्र वर्षपछि पनि त्यो सेन्टिमेन्टमा तपाईँहरू कायम हुनुहुन्छ अहिलेसम्म कायम छ र त पार्टी बाह्र वर्षको बर बर्थडे मनाइरहेको छु नभए किन मनाउने हो कहीँ न काहीँ आएर तपाईँहरू कम्प्रोमाइज एटिट्युडमा गए जस्तो उन्नाइसमा गरिन्थ्यो नि हौ चुनाउमा त गरेन नि बाबा आज त चुनाव छैन नि हाम्रो आफ्नो काम छ म भन्छ म मेरो धर्म निभाउँदछु धर्म मात्रै होइन फेरि भारतको संविधानको फिफ्टी वान ए को, को, को क्लसले के भन्छ फन्डामेन्टल ड्युटी गर्दैछु सिक्किम नेसनल पिपल्स पार्टीले जनतालाई अवेरनेस दिनुको लागि अवेरनेस के, के लागि आफ्नो अधिकार हक र अधिकारको लडाइँ हो तपाईँले अघि स्पिचमा लिम्बू तामाङको सिटको प्रसङ्ग ल्याउँदाखेरि सत्रबाटै लिम्बू तामाङलाई सिट दिनुपर्छ भनेर भन्नुभयो yes. नि यसमा कतिको तपाईँलाई यसको साइन्टिफिक लाग्छ सा तपाईँ यसमा यस्तो नि भाइ <laughs> अब यो लिम्बू तामाङको सिटको कुरा सुने तामा सुनेको सत्र वर्ष बेसी भइसक्यो भाइ तपाईँहरूकोबाट सुन्दैछु होइन जहिले पनि प्रेसमा आउँछ त्यही कुरा घुमेको घुमेको जब दिनु छैन भने आइतबार बार्छ होइन अब लिम्बू तामाङ आज इतिहास लिम्बू तामाङ दाजुभाइहरूको पनि इतिहास छ नि दे हेभ अ हिस्टोरिकल हिस्ट्री इन सिक्किम दे आर कन्ट्रिब्युसन देयर इन सिक्किम आज तर आज उहाँहरूलाई चाहिँ लाटाक दुई तिन दिन्छु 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 भनेर सत्र वर्ष बिताइसक्यो अरे जब जोइन्ट सेक्रेटरी होम मिस्टर एके शिवासले दिन्छ वाइ नट फ्रम सेभेन्टिन सिट दिनु भन्दा अरे एसएनपी हामी पनि यसो हेर्दाखेरि त यो ठिक उचित लाग्यो अब चालिसवटा बनाउनु चालिसवटा पनि बनाउन सकेको छैन होइन फेरि त्यही कुरा एमपी साहबले त्यही कुरा जुन चाहिँ भूतपूर्व एमपीले सिडिलामा के पिडी राईले पनि त्यही तिन सौ बत्तिसको कुरा गर्छ आ तिन सौ बत्तिस नट एप्लिकेबल फर स्टेट अफ सिक्किम भनेपछि जुन लोकसभा एमपीले अस्ति जुन कुरा राख्यो इन्द्राङ सुब्बाले त्यसमा तपाईँ सहमत हुन्छ म सहमत छुइनँ म सहमत छुइनँ किनभने त्यो त पहिला नि एसडिएफले नि त्यही त्यही इट्स बिङ रिपिटेड नि त्यही त रिपिट भएर चाहिँ के रिपिट नयाँ कुरा भयो एसेम्ब्लीमा के नयाँ कुरा भयो सङ्ख्यक नेपालीहरू जो रहल एघार कम्युनिटी छ राई लिम्बु गुरुङ छेत्री बाहुनेहरू जो छ उनीहरूलाई इन्जस्टिस अब यस्तो नि एक्ज्याक्टली यता गर्दा यता बिग्रिन्छ उता गर्दा यता बिग्रिन्छ अब तर एसपो द सिचुवेसन हेर्नुभयो भने सत्रवटा सिटबाटै आज पाएको छैन लिम्बू तामाङलाई र फेरि डिलिमिटेसन भएको छ अर्को कुरा फेरि लम्बा चौरा कथा अर्को छ फेरि यहाँ दुई हजार छब्बिसमा मात्रै डिलिमिटेसन हुनेवाला छ अन्त कहिले अझै छब्बिस आउनुको झन् अर्को इलेक्सन सकेर मात्रै पाउने अन्त कडाइ बस्ने आज पनि त अब के अरे अब कुरा आउँछ कि यहाँको नेपालीहरूलाई इन्जस्टिस भएको छ पपुलेसनको आधारमा सिट भएको छैन भन्ने कुराहरू घरिघरि उठ्छ बिएलको पपुलेसनभन्दा बेसी सिट छ भन्ने कुरा आउँ घरि घरि उठ्छ भने सत्रवटै लिम्मु तमाङला दिँदा झन् यो कुराले अझ उग्रता लिँदैन अब यस्तो नि सर पक्का हो इफ जनसङ्ख्याको आधारमा हेर्नु भयो भने त बिएलले बेसी सिट पाएको छ भन्दैछ पक्का हो तर बट इफ यु सी द जजमेन्ट अफ द सुप्रिम कोर्ट बिल नम्बर सेभेन्टी नाइनको के भन्छ ना बिएलले जो बाह्रवटा सिट पाएको छ इट इज नट बेस्ड अन द पपुलेसन इट इज बेस्ड अन द हिस्टोरिकल फ्याक्ट्सले गर्दा मात्रै पाएको हो नि र आज भारत त हेर्नुहोस् त युएस सपोज टु बिएस सेकुलर कन्ट्री आज सेकुलर कन्ट्री भएपछि सिक्किममा चाहिँ के आज सङ्घा सिट छ किनभने हाम्रो तिन सय एघार धाराको के सबै भन्छ युआर डिस्टिङ आइडेन्टिटी भनेको छ नि त्यसले गर्दा त हो तपाईँले अघि स्पेसमा गान्तोक एमएलएको प्रसङ्ग पनि निकाल्नुभयो सिआईको प्रसङ्ग जुन एउटा कन्ट्रोभर्सी छ यसलाई लिएर के छ तपाईँको अडान त्यही त अब गान्तोकको एमएलएको बारेमा जब मैले पनि यो फेसबुकमा देख्नु पर्दाखेरि र इट इज आर मोडल ड्युटी अल्सो कर्तव्य पनि हो हाम्रो ड्युटी हो एज अ पार्टी प्रेसिडेन्टले कि यो मान्छेले आएर मलाई भन्छ सबले मलाई सुनाउँछ र मैले भनेको छुइनँ कि वाइटीको फेक हो भनेर छुइनँ त निक्ष जाँच हुनुपर्छ भन्दैछु नि यहाँ किनभने सबैको यो दिस इज डिमान्ड दिस इज डेमोक्रेसी के हाई एमएलए एमएलए कुरा कुरा नि नि यो यो त त छैन इलेक्टेड मेम्बर त्यो पनि राजधानीको एमएलए अब तपाईँहरूको पार्टीको बाह्र वर्ष पुग्यो है अब आजदेखि चाहिँ पार्टीको गतिविधिहरूलाई कसरी बढाएर जानुहुन्छ जा। के के कार्यक्रमहरू का हुनेछ र कुन कुन मुद्दाहरू तपाईँहरूको मेन फोकस एसडिएफ गभर्मेन्ट हुँदाखेरि जुन तपाईँहरूको मुद्दा थियो त्यो मुद्दालाई लिएर अघि जानुहुन्छ कि यहाँ नयाँ मुद्दाहरू नि हुन्छ अब एसडिएफको साथमा त मुद्दा त त्यही त चलिरहेकै छ होइन अब जुन जुन नयाँ अब जुन सरकारले राम्रो काम गरेको छ हामी प्रशंसा गर गर्दैछौँ जस्तो क्यान्सर हस्पिटल बनाउँछौँ भन्यो त्यसलाई हामी प्रशंसा गर्दैछौँ किनभने हो हाम्रो सिक्किममा धेरै मात्रामा क्यान्सर पेसेन्टहरू छ खर्चले निप्दाउँछन् एउटा छ भने जिटिबिति बेच्नु पर्छ नि क्यान्सर भएको छ भने र सरकारले राम्रो सोचेर रा, काठपेड टारमा गर्दैछ त्यसलाई बताइद दिँदैछु तर कतिवटा नराम्रो काम गरेको छ त्यसमा म त विरोध गरिहाल्छु सिधा यो कुरा हो पार्टीको चाहिँ गतिविधि अब सङ्गठन त राम्रो तपाईँ देख्नुभयो त बाह्र वर्षको बर्थडेमा मान्छे त आउनु थालेँ नि देख्नु हुँदैछ आज कति झम्मट भएको थियो नाइजा भन्दा पनि अब हेर त आउँछ किनभने मलाई पनि त अब के सरकारको क्वारेन्टाइन ल मेन्टेन गर्नुपर्छ तर के भन्नु मान्छेले सुनेपछि आउँछ किन माया छ सिक्किम नेसनल पिपल सिक्किम नेसनल पिपल पार्टी चाहिँ कस्तो पार्टी भने नि ढिले नामगेलको पार्टी म त्यो होइन है यो त हामी अधिकार खोज्ने पार्टी हो र हक र अधिकार खोज्ने पार्टी हो तिन सयको धारालाई पुरा सुरक्षा राख्नुपर्छ सबैको गोष्ठ पत्रमा लेखेको हुन्छ है तिन सयको धारा पुरा सुरक्षा गर्छु भने तर झुनै पनि आयो तोडिरहेकै छ तर हामी चाहिँ तोड्नु दिँदैनौँ